This is Galaxy News Hour live. झिलिमिली सहर र बस्ती सिंगारिएका छन्। वर्षभरिका पीडा र थकाइ बिर्साउने, टाढा रहेका आफन्तजनलाई नजिक ल्याउने र आफन्तकोमा उन्नतिकोमा लाग्न प्रेरित गर्ने यो चाड उत्साह र उमङ्गको प्रतीक पनि हो। यो वर्ष विशेष खुसीको कुरा के छ भने हरेक उपभोग्य वस्तु आयात गरेर धान्ने नेपाल बिजुलीमा आत्मनिर्भर बनेको छ। अब निर्याततर्फका पाइला चालिँदैछन्। देशको 93% जनसङ्ख्या बिजुलीको पहुँचमा पुगेको छ। सबै जनसङ्ख्यामा बिजुलीको सुविधा पुर्याउने र आपूर्तिमा गुणस्तरीयता कायम गर्नेतर्फ भने अझै धेरै काम गर्न बाँकी छ। 20 लाख भन्दा बढी जनसङ्ख्याले अझै बिजुली देख्नै पाएका छैनन्। अबको प्रयास बिजुलीमा पहुँच विस्तार, गुणस्तरीय आपूर्ति र उद्यमशीलतामा विकासमा केन्द्रित हुनुपर्नेछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी देशका विभिन्न भागमा देखिएको तिहारको झिलिमिलीसँगै विद्युत उत्पादनमा आत्मनिर्भरताले देखाएको आशामा केन्द्रित हुनेछौँ। यस्तै नेपाली साहित्यका शिखर पुरुष महाकवि लक्ष्मी प्रसाद देवकोटाको 113औं जन्म जयन्तीका अवसरमा तयार पारिएका उनकै सम्झनामा विशेष सामग्री पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। महान चाड तिहार अन्तर्गत आज लक्ष्मी पूजाको उल्लास। काठमाडौँ सहित देशैभरका सहर र बजार झिलिमिली। बिजुलीको उत्पादन बढेपछि 500 मेगावाट खेर 20 लाख जनसङ्ख्या भने अझै अँध्यारोमा। एमसीसी सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता सहित अमेरिकालाई पत्र पठाइसकेको प्रधानमन्त्री देउवाको भनाई। पत्रमा माओवादी अध्यक्ष दाहालले पनि हस्ताक्षर गरेको खुलासा। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26 मा 190 राष्ट्र तथा संस्थाद्वारा कोइला प्रयोग रोक्ने प्रतिबद्धता। धनी देशले 2030 भित्र विस्थापित गरिसक्ने। र T20 वर्ल्ड कपमा अस्ट्रेलियाद्वारा बङ्गलादेश 8 विकेटको फराकिलो अन्तरले पराजित। समूहको दोस्रो स्थानमा रहेको अस्ट्रेलिया सेमिफाइनलमा पुग्ने सम्भावना कायमै। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन आज ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदैछ। सफासुग्घर र लिपोत गरिएको घरमा लक्ष्मीले वास गर्छिन् भन्ने मान्यता छ। त्यही कारण घर घरमा साँझ आँगनदेखि मूल ढोका हुँदै पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो तयार गरिन्छ। घरका झ्याल, ढोका, चोटा, कोठा, सङ्गार, कौसी, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। दीपावलीपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको वास भए वर्षभरि आर्थिक सङ्कट नहुने धार्मिक विश्वास छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। आजै लक्ष्मी पूजापछि समूह बनाएर घर घरमा गई हर्षोल्लासपूर्वक भैलो खेल्ने परम्परा छ। आज हेमपञ्चकको तेस्रो दिन लक्ष्मी पूजाको रौनकताबारे हामी थप कुराकानी र जानकारी लिन्छौँ। विभिन्न स्थानमा हाम्रा संवाददाताहरू हुनुहुन्छ। सुरुमा संवाददाता सृजना घिमिरेलाई जोड्छौँ। सृजनाजी, दरबार मार्ग परिसरमा हुनुहुन्छ यहाँ। दरबार मार्ग परिसरको चहल पहल कस्तो छ?
स्मृतिजी, यहाँले भने जस्तै यति बेला म दरबार मार्गमा छु। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ एकदमै भिडभाड छ दरबार मार्ग। आज यमपञ्चकको तेस्रो दिन लक्ष्मीको पूजा गरिएको छ। धनधान्यकी देवी लक्ष्मीको पूजा गरिसकिएको अवस्था छ, केही ठाउँमा गरिरहनु भएको अवस्था छ। यति बेला मान्छेहरू आफ्नो घर फर्कने क्रम जारी रहेको छ, त्यही भएर यति बेला निकै भिडभाड यहाँले देख्न सक्नुहुन्छ। यसबाहेक आज यो तिहारलाई नै हामी उज्यालोको पर्व भनेर चिन्छौँ, त्यही भएर यति बेला दरबार मार्ग परिसर निकै चम्किएको अवस्था छ, निकै सिँगारिएको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ दृश्यमा यति बेला झकिझकाउ पारिएका छन् दरबार मार्ग परिसरका भवनहरू पनि। दृश्यमा यहाँले देखिरहनु भएको अवस्था छ। यति बेला रिकेशजी मसँग क्यामेरामा हुनुहुन्छ। रिकेशजीलाई अलिकति दरबार मार्ग परिसरको यहाँको रौनक म हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि थोरै प्यान गरेर देखाइदिनु हुन अनुरोध गर्दछु। यति बेला मानिसहरूको चहल पहल पनि बाक्लो नै छ। 8 बजिसकेको अवस्था छ, रै पनि दरबार मार्ग निकै चहल पहल छ। हाम्रा संवाददाता मिलन बुढाथोकीलाई जोड्छौँ। मिलनजी, यहाँ कुन स्थानमा हुनुहुन्छ अहिले र त्यहाँको रमझम कस्तो छ? पक्कै पनि म यतिखेर महालक्ष्मी स्थानमा छु। ललितपुरको यो मन्दिर परिसरमा विभिन्न भक्तजनहरू आज विशेष तिहारको अवसरमा पूजा आराधना गर्नका लागि मन्दिरमा आइसक्नु भएको छ। तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ धेरै भक्तजनहरू लामो समयदेखि लाममा बसिरहनु भएको छ। चिसो बढेको छ तर पनि मन्दिरमा दर्शन गर्नका लागि उहाँहरूको लाम निकै नै धैर्यपूर्ण लाइन देख्न सकिन्छ। र खासमा आजको दिन यो महालक्ष्मी स्थानको मन्दिरको महत्त्व के छ, यहाँ आजकै दिन चाहिँ यहाँ पूजा आराधना गर्ने धार्मिक महत्त्व, यसको ऐतिहासिक महत्त्व के छ भन्ने विषयमा हामीसँग एकजना भक्तजन हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु, उहाँको स्थानीय पनि हुनुहुन्छ। यहाँको शुभ नाम बताइदिनुहोस् न। म ऋषिराज आचार्य, काठमाडौँ बानेश्वरबाट आएको। खासमा तपाईँ यहाँ बानेश्वरदेखि यहाँ आउनुभएको छ। धेरै स्थानीय यहाँको ललितपुरका छेउछाउका धेरै स्थानीय श्रद्धालु भक्तजनहरू पनि यहाँ आइपुग्नु भएको छ। आजकै दिन यहाँ दर्शन गर्ने महत्त्व, त्यस्तो धार्मिक ऐतिहासिक महत्त्व के छ बताइदिनुहोस् न छोटकरीमा। महत्त्व के भनेदेखि महालक्ष्मी थान, त्यसै पनि महालक्ष्मी हामी धनधान्यको देवी भनेर मानिरहेकै हौँ। आज विशेष लक्ष्मी पूजाको दिन भावेर हामीले घरमा पनि आफ्नो हिसाबले पूजा गर्छौँ। अझ गाई मातालाई चाहिँ हामी लक्ष्मीको रूपमा पूजा गर्छौँ र प्रत्यक्ष रूपले चाहिँ हामीले मन्दिरमै चाहिँ दर्शन गर्दाखेरिमा अझ बढी हामीलाई आस्था बढ्ने पनि, धनधान्य पनि बढ्ने, हामीलाई आशिष पनि मिल्ने, सबै सुख शान्ति मिल्ने भन्ने एउटा किम्बदन्ती हाम्रो आस्था हाम्रो परापूर्व कालदेखि चलिरहेको कारणले गर्दाखेरिमा विभिन्न भक्तजनहरू सधैँभरि यो लक्ष्मी पूजा दिन अझ विशेष गरेर चाहिँ सबैहरू आउनुहुन्छ। त्यसकै सिलसिलामा म पनि परिवारसहित यहाँ दर्शन गर्न आएको। सेना धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो यो महालक्ष्मी स्थानको मन्दिर परिसरमा पूजा आजा गर्नका लागि आउनुभएका एकजना स्थानीय श्रद्धालु भक्तजन। दर्शक पनि तपाईँले दृश्यमा देख्नुहुन्छ लामो समयदेखि यो मन्दिर परिसरमा पूजा आजा गर्नका लागि भक्तजनहरूको धेरै लामो लाइन छ। हरेक उमेर समूहका श्रद्धालु भक्तजनहरूले लामो समयदेखि आएर लाइन लागेर व्यवस्थित ढङ्गले बनाइएको लाइनमा आएर उहाँहरूले पूजा आराधना गरिरहनु भएको छ। खासमा आज धनधान्यकी देवी लक्ष्मीलाई पूजा आराधना गर्ने दिन हो र साक्षात् लक्ष्मीको मन्दिरमै गएर घरमा लक्ष्मी भित्राइसके पछाडि थप पूजा आराधना गर्नका लागि यस मन्दिरमा आउने प्रचलन वर्षौँदेखि रहिआएको छ। र त्यसै गरी महादेव लक्ष्मी स्थान व्यवस्थापन समितिले दिउँसैदेखि यो मन्दिरको निकै झक्काउपूर्ण ढङ्गले सजावट पनि गरेको छ र साँझको समयमा निकै ठुलो आकर्षण देखिन्छ। मिलनजी, सम्पर्कमै रहनु होला। सम्भव भयो भने हामी त्यहाँका आमा लक्ष्मी स्थान मन्दिरका पुजारीसँग एकैछिनपछि कुराकानी गर्न चाहन्छौँ। यतिखेर दरबार मार्गतिर लाग्छौँ। फेरि हामी दरबार मार्ग काठमाडौँको सबैभन्दा व्यस्त क्षेत्र पनि हो, अलिकति भिडभाड पनि बढी हुन्छ। दरबार मार्गमा सहकर्मी सृजना यतिखेर छिन्। सृजनाजी। हजुर हजुर स्मृतिजी, जस्तो अब अहिले तिहारको रमझम मठ मन्दिरहरूमा बढी छ, घर घरमा पनि साँझमा नै लक्ष्मी भित्र्याउने भन्ने गरिन्छ। दरबार मार्गमा चाहिँ भिडभाड गर्ने, अझै पनि बजारको कामहरू नसकेर बजारमा किनमेल गर्नेहरूको भिडभाड पनि छ के छ? पक्कै पनि स्मृतिजी, यहाँले भने जस्तै दरबार मार्ग विशेष गरी एउटा व्यापारिक क्षेत्रका रूपमा परिचित छ।
त्यही भएर यति बेला दरबार मार्ग निकै चहल पहल रहेको अवस्था छ। रिकेशजी, अलिकति बजारतिरको दृश्य देखाउन म अनुरोध गर्दछु। यसबाहेक अलिकति स्मृति चाहिँ म भनिहालौँ, विगतको वर्षमा जुन कोरोना भाइरसको विश्वव्यापी कहरले गर्दाखेरि नेपालमा पनि चाडबाडहरू चाडपर्वहरू मनाउन सकिएको अवस्था थिएन। तर यो वर्ष भने कोरोना भाइरस सङ्क्रमणको दर केही कम भइसके पछाडि यो वर्ष आम नेपालीले तिहार पर्व अलिक सहज तरिकाले मनाइरहेका छन्। विगतको भन्दा यो वर्ष रौनक बेसी छ। दरबार मार्गमा पनि यहाँले दृश्यमा पनि देखिसक्नुहुन्छ, चहल पहल निकै छ। यहाँ सुरक्षाकर्मीहरू पनि निकै यति बेला यो जाम व्यवस्थापनमा खटिरहनु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ, के छ यहाँहरू ट्राफिक जाम व्यवस्थापनमा कतिको कठिनाइ भइरहेको छ? यति बेलासम्म जाम छ। के भन्नु, अब यस्तो छँदैछ। मान्छेहरू यो त भन्न नमिल्ने रहेछ। अहिले मान्छेहरू सबै आफ्नो चाडपर्व गरेर निस्किएछन्, त्यही हो। अलिकति विगतको वर्षभन्दा आज अथवा यो वर्ष अलिकति चाप बढेको हो? चाप त त्यस्तै छ सबै। यहाँहरूलाई व्यवस्थापनमा अलिक सकस भएको त्यस्तो केही छ कि छैन? केही छैन, हल्का छ, सहजै छ। यहाँहरूलाई पनि धेरै धेरै शुभकामना। यहाँहरू आफ्नो कार्यक्षेत्रमा खटिरहनु भएको छ। स्मृतिजी, यहाँले उहाँहरूसँग हामीले सुरक्षाकर्मीसँग पनि थोरै कुरा गऱ्यौँ। विगतको वर्षभन्दा यो वर्ष चहल पहल बढे पनि ट्राफिक व्यवस्थापनमा खासै असहज छैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। हामीले केही यहाँका स्थानीय अथवा भनौँ सर्वसाधारणहरूसँग कुराकानी गर्न चाहे तापनि जाम निकै छ, यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यद्यपि हामी प्रयास गर्नेछौँ हाम्रो प्रत्यक्ष प्रसारणभर कोही भेटिएको खण्डमा हामी उहाँहरूसँग पनि उहाँहरूको के छ तिहारको रौनक, उहाँहरूको अनुभूति जोड्ने प्रयास गर्ने नै छौँ। अहिले यहाँले दृश्यमा देख्नु सक्नुहुन्छ, लामै छ नारायण रेड्डी दरबारसम्म यो जाम छ। हुन्छ सृजना, अब पक्कै पनि यो जाम अहिले चाहिँ ट्राफिक व्यवस्थापन भन्दा बाहेक पनि विशेष गरी चाडबाडको बेलामा सुरक्षालाई पनि मजबुत बनाउने गर्छ नेपाल प्रहरीले। सुरक्षाको व्यवस्थापनको लागि विभिन्न स्थानहरूमा प्रहरीहरू पनि परिचालन गरिएको छ। तपाईँ बजारमा डुल्दै गर्दाखेरि विभिन्न क्षेत्रमा पुग्दै गर्दाखेरि त्यो व्यवस्थापन भएको कति पाउनुभयो? पक्कै पनि स्मृतिजी, विशेष गरी काठमाडौँ जिल्लाका हकमा चाहिँ 9 बजेपछि त्यसै पनि देउसी भैलो खेल्न नपाइने भनेर प्रशासनले उर्दिने जारी गरेको अवस्था छ। यसबाहेक चाडपर्वमा हुन सक्ने विभिन्न आपराधिक घटनाहरूलाई लक्षित गरेर पनि सुरक्षा व्यवस्था कडा पारिएको अवस्था छ। यति बेला धेरै सर्वसाधारणहरू हुनुहुन्छ, हामी उहाँहरूसँग छोटै कुराकानी गर्छौँ। यहाँहरू यति साँझ पनि किनमेलमा निस्किनु भएको? I'm English only. Oh, where are you from? I'm from France. How are you feeling Deepavali, the festival of Nepal? It's crazy. It's so nice and crazy. I love Wish it. you a happy stay Nepal. Yes, definitely. यहाँले देख्नुभयो स्मृतिजी, नेपालमा यति बेला नेपालको चाड दीपावली तिहारलाई हामी नेपालीले मात्र होइन विदेशी पर्यटकहरूले पनि निकै मन पराइरहनु भएको छ। उहाँहरूले यो चाडपर्वमा निकै रमाइलो अनुभव गरिरहनु भएको छ। हामीले थोरै कुराकानी उहाँहरूसँग पनि गऱ्यौँ। उहाँहरू यति बेला किनमेलमै हुनुहुन्छ। हामी यति बेला दरबार मार्गबाट मिलनलाई यतिखेर जोड्छु म। सृजना दरबार मार्गमा हुनुहुन्छ भने ललितपुरको महालक्ष्मी मन्दिरमा मिलन हुनुहुन्छ। विशेष गरी धार्मिक आस्थाको हिसाबले कुरा गर्ने हो भने चाहिँ यो यमपञ्चकको बेलामा तेस्रो दिन लक्ष्मी पूजाको धेरै ठुलो महत्त्व छ। त्यो महत्त्व बारेमा मिलन हामीलाई सकेसम्म त्यहाँबाट मन्दिरमा तपाईँले जानकारी लिए अनुसार अथवा पुजारीसँग कोहीसँग तपाईँले यो धार्मिक दृष्टिकोणको बारेमा कुरा गर्न भ्याउनु भयो? पक्कै पनि केही समय अगाडि यहाँ लामो समयदेखि यहाँको पुजारी पनि व्यस्त हुनुहुन्छ। यहाँका भक्तजनहरू साँझ बढ्दो अवस्थामा छ, चिसो अझै बढ्दैछ, तर पनि भक्तजनहरू धैर्यताका साथ लामो आबद्ध हुनुहुन्छ र भित्र पुजारीले उहाँहरूले लिएर आउनुभएका विभिन्न फलफुल प्रसादहरूलाई भक्तजनको फलफुल प्रसादलाई चाहिँ उहाँले मन्दिर परिसरमा लिइरहनु भएको छ र त्यहाँभित्रका प्रसादहरू उहाँले वितरण गरिरहनु भएको छ। र लामो समयदेखि यो जाममा लामबद्ध रूपमा रहनुभएका केही भक्तजनहरूसँग म कुराकानी गर्दैछु। यहाँसँग कुराकानी गरौँ है। यहाँको शुभ नाम बताइदिनुहोस् न। मेरो राजेश श्रेष्ठ। कहाँदेखि आउनुभयो? ए तालसीखेली नजिकै हो, नजिकै भयो। यो खासमा आजको दिन यहाँ मन्दिरसम्म आइपुग्ने धार्मिक महत्त्व के रहेछ, के का लागि आउनुभयो? अरू समय पनि आउनुहुन्थ्यो कि बताइदिनुहोस् न। म त आइरहन्छु यहाँ हरेक शनिबार त प्रायः आइरहेको हुन्छु होइन। विशेष गरी लक्ष्मी पूजा दिन मान्छेहरू बढी आउँछ, किनभने लक्ष्मी माताको मान्छेको आस्था बढी हुँदो रहेछ होइन।
एक्चुअली मलाई भित्र सबै ठट्ट थाहा छैन, बुझेअनुसार हामी जाने बुझेअनुसार प्रत्येक यो लक्ष्मी पूजा चाहिँ विशेष मान्छेहरू यो लक्ष्मी माताको महालक्ष्मी माताको दर्शन गर्न आउँछ। यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति थोरै साइड लगाइदिनु भयो। म आमाहरूसँग पनि कुराकानी गर्दैछु र दर्शक पनि तपाईँहरू देख्दै हुनुहुन्छ यतिखेर हामी महालक्ष्मी स्थानको मन्दिर परिसरमा रहेका छौँ र मसँग यहाँ केही भक्तजनहरू अझै लामो समयदेखि लामबद्ध हुनुहुन्छ। यहाँको शुभ नाम बताइदिनुहोस् न। मेरो नाम शैलेश खडेर। कहाँदेखि आउनु? कलङ्कीदेखि। हजुर, आजको दिन यहाँसम्म आउनुको खास अर्थ के रहेछ, महत्त्व के हो बताइदिनुहुन्छ? तपाईँको यो लक्ष्मी पूजा भएको हुनाले महालक्ष्मीको थानमा चाहिँ दर्शन गरौँ भनेर मात्रै हो। अरू दिन पनि आउनुहुन्थ्यो, अन्य धार्मिक उत्सवहरूमा पनि तपाईँ यसरी मन्दिर जानुहुन्थ्यो कि यो तिहारको बेला मात्रै हुन्छ? होइन, म अरू बेला नि जान्छु। नवरत्नमा देवीको थान, आज महालक्ष्मी थान, अरू बेला जुन ठाउँ हुन्छ होइन बार हेरेर। मिलनजीलाई धन्यवाद दिन चाहन्छु र अब एकपटक फेरि दरबार मार्गतर्फ लाग्न चाहन्छु। सृजनाजी, दरबार मार्गमा यहाँले भनेकै जस्तो अब नेपालीहरू मात्रै नभएर केही पर्यटकहरूलाई पनि यहाँले भेट्नु भएको छ। दरबार मार्गमा अहिलेसम्म हेर्दाखेरि चाहिँ अब तिहारको यो बत्तीको झिलिमिली चाहिँ कस्तो छ? यहाँले दृश्यमा पनि देख्न सक्नुहुन्छ स्मृतिजी, यो वर्ष नेपालीहरूले जुन कोरोना कहरलाई केही साइडमा राखेर विगतको वर्षभन्दा केही कम रहेको कोरोना सङ्क्रमण दर केही कम रहेको अवस्थामा विगतको त्यो एक प्रकारको कहाली लाग्दो परिस्थितिलाई भुल्दै यो वर्ष चाहिँ तिहार मनाउने कोसिस गरिरहनु भएको छ। हामी दरबार मार्ग क्षेत्रको दृश्यहरू पनि यहाँलाई देखाइरहेका छौँ। रमाइलो छ, रमझम धेरै छ। अहिलेसम्म पनि यो व्यापारिक केन्द्र भरिभराउ छ, चहल पहल धेरै छ, मानिसहरू किनमेलमा व्यस्त हुनुहुन्छ। अब भोलि र पर्सि त भाइटिका नै भयो, आज तेस्रो दिन यमपञ्चकको। उहाँहरू यो वर्षको तिहारलाई भने विगतमा जे जस्तो भयो धेरैले आफ्ना आफन्तहरू पनि गुमाउनु भयो कोरोना सङ्क्रमणबाट। यो वर्ष भने जे जस्तो भए पनि तिहारलाई रमाइलो र खुसीका साथ मनाउने कोसिस गरिरहनु भएको अवस्था छ। यतिखेर चाहिँ स्वास्थ्य मन्त्रालयले के पनि गर्यो भने तिहार मनाउन बाहिर जानेहरूलाई विभिन्न स्थानमा हेल्थ डेस्क नै राखेर स्वास्थ्य परीक्षण गर्ने, खोप लगाउने जस्ता कामहरू पनि गरेको थियो। अब त्यो अनुसार अहिले चाहिँ स्वास्थ्यको मापदण्डहरूलाई आम सर्वसाधारणले चाहिँ कतिको पछ्याएका छन्? स्मृतिजी, निकै अप्ठ्यारो प्रश्न यहाँले गर्नुभयो। हामी दरबार मार्ग परिसरमा हिँडिरहँदाखेरि यो चाडपर्वको यो उल्लासमा आम नागरिकहरूले सर्वसाधारणले जुन सतर्कता अपनाउने विषय भिडभाडमा उहाँहरूले अपनाइरहनु भएको छ। तर खुला ठाउँमा भने, खुला वातावरणमा भने जुन कोरोना भाइरस सङ्क्रमणको जोखिम खासै धेरै हुँदैन भन्ने उहाँहरूको बुझाइ पनि रहँदै आएको छ। भिडभाडमा उहाँहरूले मनाइरहनु भएको छ, भनेको मास्कहरू लगाइरहनु भएको छ, सतर्कता पनि अपनाइरहनु भएको छ। तर खुला ठाउँमा भने खासै देखिँदैन। हुन्छ, धन्यवाद सृजना यहाँलाई यो जानकारीको लागि। उनी थिइन् दरबार मार्गबाट संवाददाता सृजना घिमिरे। दरबार मार्ग क्षेत्र विशेष गरी काठमाडौँको सबैभन्दा व्यस्त क्षेत्र मानिन्छ, जहाँनेरि व्यापारिक दृष्टिकोणले पनि भिडभाडको दृष्टिकोणले पनि दरबार मार्ग क्षेत्र अलिकति बढी व्यस्त हुने ठाउँ हो। त्यहाँ अहिलेसम्म पनि यो साँझको समयसम्म पनि त्यत्तिकै चहल पहल देखिएको छ। बजारमा किनमेल गर्नेहरूको पनि चहल पहल देखिएको छ भने त्यहाँनेरि विदेशी पर्यटकहरू पनि नेपालको यो पर्वको चहल पहलमा रमाउँदै गरेको भेटिएको छ। यद्यपि ट्राफिक प्रहरीहरू आफ्नो कर्ममा खटिरहेका छन्। ट्राफिक प्रहरीहरूले ट्राफिक व्यवस्थापनमा अलिकति अप्ठ्यारो परेको सँगसँगै चाहिँ त्यसलाई व्यवस्थापनमा चुस्त दुरुस्त बनाउनको लागि प्रयासरत रहेको बताउनु भएको छ भने त्यसै गरी यसपटक सरकारले भनेको जस्तो विभिन्न चाडपर्वमा अन्य हुन सक्ने दुर्घटना लगायतलाई कम गर्नको लागि सुरक्षा व्यवस्थापन कडा पार्नको लागि ठाउँ ठाउँमा सुरक्षा व्यवस्थाहरू पनि राखिएको छ। यद्यपि स्वास्थ्य मन्त्रालयले आग्रह गरे अनुसार चाहिँ आम सर्वसाधारणले स्वास्थ्यको मापदण्ड अपनाएको भन्ने देखिएको छैन। यसलाई अलिकति दुर्भाग्यपूर्ण अवस्था भन्नुपर्छ। योभन्दा अगाडि नै स्वास्थ्य मन्त्रालयकै निर्देशनमा तिहार मनाउनको लागि आफ्नो घर जाने यात्रुहरूलाई कोरोना सङ्क्रमणको जाँच गराउने र खोप लगाउने सम्मको एउटा कदम मन्त्रालयले चालेको थियो। यद्यपि स्वास्थ्यका सामान्य मापदण्ड र आधारभूत मापदण्डहरू मास्क लगाउने, दूरी कायम राख्ने कुराहरू भने यो चाडबाडको रमझममा आम सर्वसाधारणले ध्यान नदिएको देखिएको छ। त्यसै गरी हामीसँग
यमपञ्चको तेस्रो दिन आज लक्ष्मी पूजा। हामी यहाँहरूलाई देशका विभिन्न स्थानबाट त्यहाँको रौनक, लक्ष्मी पूजाको रौनक देखाउने प्रयास गरिरहेका छौँ। हामी यति बेला पोखराको रौनक यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। पोखराबाट गण्डकी प्रदेश ब्युरो प्रमुख उत्तम पौडेल हामीसँग जोडिनु भएको छ। उत्तमजी, पोखरामा लक्ष्मी पूजाको रौनक कस्तो भइरहेको छ, जानकारी गराउनुहोस्। सोनिकाजी, विशेष गरेर तिहार सबैको घर घरमा भित्रिसकेको छ र यति बेला देउसी भैलो खेल्नेहरूले बेलुकीको समयमा विभिन्न सङ्घ संस्थाबाट, विभिन्न समुदायबाट र विभिन्न टोलबाट देउसी भैलो खेल्नेहरूको जमात हामीले देख्न सक्छौँ। यति बेला म पोखराको हस्पिटल चोकमा रहेको छु, जहाँ देउसी भैलो कार्यक्रम पनि सञ्चालन भइरहेको छ र यति बेला हामी पोखराका विभिन्न स्थानहरू डुल्ने प्रयास गऱ्यौँ, जहाँ 200-300 भन्दा बढी ठाउँमा देउसी भैलो खेल्ने कार्यक्रमहरू रहे। जसअनुसार हामीले आजको यति बेलाको प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि पोखराको हस्पिटल चोकमा बसेर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। पोखरा कल्चरल ग्रुपले यति बेला देउसी भैलो कार्यक्रमलाई अगाडि बढाएको छ। जसअनुसार 50औं हजुर उत्तमजी, हामी यहाँसँग फेरि पनि जोडिँदैछौँ। हामी एकैछिन अब जनकपुरको रौनक पनि यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। जनकपुरबाट घनश्याम मिश्र हामीसँग जोडिनु भएको छ। घनश्यामजी, जनकपुरमा लक्ष्मी पूजाको रौनक कस्तो छ? तपाईको साउन्ड सुनिएन सोनिका। लक्ष्मी पूजाको रौनक कस्तो छ आज जनकपुरमा? जनकपुर यतिकै पनि धार्मिक नगरी हो, त्यहाँको लक्ष्मी पूजाको रौनक कस्तो छ अहिले? लक्ष्मी पूजाको रौनक जनकपुरमा एकदमै राम्रो छ र सबभन्दा महत्त्वपूर्ण कुरा, अहिले एकछिन अगाडि हामी अरू ठाउँमा थियौँ, देउसी भैलोको रौनक चाहिँ जनकपुरमा छैन। पहिला मधेस आन्दोलनभन्दा अगाडि देउसी र भैलोको रौनक चाहिँ हेर्न पाइन्थ्यो, तर जनकपुरमा यसपटकको जुन दीपावली छ, तिहार छ, त्यसमा चाहिँ देउसी र भैलोको रौनक चाहिँ छिटफुट रूपमा मात्रै हेर्न सकिएको छ। र यति बेला म चाहिँ जानकी मन्दिरको ठिक्क अगाडिपट्टि छु र तिहारमा दीपावलीको विषयमा कुरा गर्नु पर्दाखेरि यति बेला जनकपुर रङ्गमा रङ्गिएको छ, दीपावलीको रङ्गमा भन्नुपर्छ सोनिका। र सबभन्दा महत्त्वपूर्ण कुरा, जनकपुरमा खास गरेर मिथिला क्षेत्र पनि भएको कारणले गर्दा मिथिला क्षेत्रमा जुन परम्परा छ, मिथिला क्षेत्रमा जुन तिहार मनाउने एउटा संस्कार छ, त्यही अनुसार चाहिँ दीपावली मनाइएको छ। तर पछिल्लो समय सोनिका एउटा महत्त्वपूर्ण कुरा म तपाईँले जानकारी गराउँ, यो बाहिरी जुन पर्व त्योहारको जुन रङ्ग छ, त्यसले चाहिँ बिस्तारै आफ्नो रङ्ग जमाएको हो कि भन्ने जस्तो फिल भएको छ। र त्यो कारणले गर्दा पटाका स्थानीय प्रशासनले नफोड्नुस् भनेको छ, पटाका फुटिएको छ। त्यसै गरी खास गरेर जनकपुरमा रङ्गोली बनाउने जुन परम्परा छ, यो मिथिलाको परम्परा होइन, तर मधेसको परम्परा चाहिँ होइन, यो अन्य ठाउँबाट आएको परम्परा, त्यो चाहिँ अलिकति बढी देखिएको छ, रङ्गोली बनाउने परम्परादेखि लिएर अन्य ठाउँहरू। त्यसै गरी मिथिला क्षेत्रको प्राचीन मिथिलाको राजधानी जनकपुर भएको कारणले गर्दा खास गरेर यो ठाउँमा हुक्कालोली भन्ने एउटा शब्द एकदमै चलनमा थियो। त्यो हुक्कालोली बिस्तारै विलिन हुँदै हराउँदै गइरहेको अवस्था छ सोनिका। त्यसै गरी खास गरेर प्राचीन मिथिलाको राजधानी जनकपुरको कुरा गर्दाखेरि मधेसको उद्गम स्थल पनि भएको कारणले गर्दा पछिल्लो समय पहिला चाहिँ जुन संस्कृति र परम्परा मिथिलाको आफ्नो एउटा थियो, त्यो चाहिँ त्यसमा चाहिँ ह्रास आएको भन्न सकिन्छ। हामीले यहाँलाई फेरि पनि जनकपुरको रमझमको बारेमा फेरि पनि प्रश्न राख्नेछौँ। अहिले पनि हामी पोखरातर्फ फेरि पनि जाँदैछौँ। पोखराको यहाँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, पोखरामा देउसी भैलोको रौनक यतिखेर हामी यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। जनकपुरमा भइरहेको रमझम र पोखराको रमझम हामी यहाँलाई एकैचोटि देखाउने प्रयास पनि गरिरहेका छौँ। पोखरामा यति बेला देउसी भैलो खेल्नको लागि तयार अवस्थामा रहनु भएको छ केही कलाकारहरू। शुभदीपावलीको पावन अवसरमा हामी देउसी भैलो खेल्दै आज तपाईँको घरदैलो यस टोलमा आइपुगेका छौँ। सम्पूर्ण यहाँका बाबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा हामी हाम्रो कल्चर ग्रुपको तर्फबाट शुभदीपावलीको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छौँ। आहै भन भन भाइ हो, आहै राम्ररी भन,
आहे आहै वर्षमा दिनको आहै चाड मनाउँदै आहै दाजु भाइ आहै दिदी बहिनी आहै सबै मिले आहै भैलेनी भन आहै आजको दिन आहै औँसीको रात आहै लक्ष्मी पूजा आहै गर्दै भन आहै सबैले भन आहै मिलेर भन आहै सुरमा ताल आहै मिलाई भन आहै नाच्दै गाउँदै आहै रमाइलो गर्दै आहै वर्षमा दिनको आहै चाड मनाउँदै आहै भन भन साथी हो आहै भैलेरी भन पुरको तिहारको रमझम लक्ष्मी पूजाको रमझम पनि देखाइरहेका छौँ। घनश्यामजी हामी यहाँसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जनकपुरको रौनकको बारेमा यहाँले केही समय अगाडि भन्नुभए जस्तै देउसी भैलो भन्दा पनि अन्य तरिकाबाट हामीले भर्खरै मात्र पनि दृश्यमा देख्यौँ पटकाहरू पड्काएर जुन प्रशासनले रोक लगाएको भए पनि यसरी पनि तिहारहरू मनाइएको छ, लक्ष्मी पूजा मनाइएको छ। लक्ष्मी पूजामा यसरी प्रशासनले रोक लगाइरहेका गतिविधिहरू पनि भइरहेका छन्। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के कस्ता प्रयासहरू भइरहेका छन्? खास गरेर यो कास्कीको साउन्डले मलाई डिस्टर्ब दियो। म तपाईँलाई कास्कीको साउन्ड थोरै कम गर्न म रिक्वेस्ट गर्छु। मलाई तपाईँको साउन्ड र प्रश्न सुनिएको छैन शङ्का। घनश्यामजी यहाँले भन्नुभए जस्तै अब देउसी भैलो खेलेर भन्दा पनि पटकाहरू पड्काएर जुन प्रशासनले रोक लगाएको थियो यसरी पनि तिहार मनाइएको छ, दीपावली मनाइएको छ भनेर यहाँले हामीलाई जानकारी गराइरहनु भएको थियो। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के कस्ता प्रयास भएका छन् प्रशासनको तर्फबाट? मुख्य रूपमा प्रशासनको तर्फबाट चाहिँ प्रयास निरन्तर अब हिजो अस्तिदेखि नै उहाँहरूले कसरी व्यवस्थित गर्ने भन्ने कुरामा उहाँहरू लागि पर्नु भएको थियो र यति बेला धनुषाको मात्र होइन प्रदेश 2 की विभिन्न स्थानमा सुरक्षा चाहिँ प्रशासनहरू कडा रूपमा चाहिँ अगाडि बढ्नु भएको छ। तर यो दीपावलीको मौसममा कस्तो हुन्छ भने तपाईँको तराई मधेसतिर बिहारका र इन्डियाका भनौँ न बिहार क्षेत्र अलिकता बोर्डरसँग टाँसिए भएको कारणले गर्दाखेरि पटाकाहरू बढी आउने, पटाका बढी पड्किने, त्यो कारणले गर्दा त्यहाँ प्रशासनहरूले चाहिँ पटाका चाहिँ धेरै नआओस् भन्ने नियन्त्रण गर्न बढी उहाँ चाहिँ ध्यान दिनुहुन्छ। धन्यवाद घनश्यामजी। उनी थिए जनकपुरबाट संवाददाता घनश्याम मिश्र। अब हामी सुर्खेतको देउसी भैलोको रौनक पनि देखाउन गइरहेका छौँ। त्यहाँबाट संवाददाता सुदीप पुरी हामीसँग जोडिनु भएको छ। सुदीपजी, सुर्खेतको वीरेन्द्रनगरमा यतिखेर लक्ष्मी पूजाको रौनक कस्तो छ? हामी देशका विभिन्न स्थानबाट आज लक्ष्मी पूजाको रौनक यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। गण्डकी प्रदेशको राजधानी पोखराबाट हामीले यहाँहरूलाई देउसी भैलोको रौनक पनि देखायौँ। आज विशेष गरी लक्ष्मी पूजा यमपञ्चकको तेस्रो दिन लक्ष्मी पूजा गरिसके पछाडि घर घरमा गएर देउसी भैलो खेल्ने परम्परा पनि रहँदै आएको छ। विशेष गरी गण्डकी प्रदेश लगायतका क्षेत्रहरूमा देउसी भैलोको रौनक अझ बढी देख्न सकिन्छ। यद्यपि प्रशासनले भने साँझ 9 बजे पछाडि देउसी भैलो जस्ता गतिविधिहरू, देउसी भैलो जस्ता रौनकहरू गर्नको लागि रोक लगाएको छ। तर पनि हामीले भने देउसी भैलोको रौनक अहिले पनि देख्न सक्छौँ। अब हामी सुर्खेततर्फ फेरि पनि लाग्दैछौँ। सुर्खेतको लक्ष्मी पूजाको चहल पहल कस्तो छ हामी देखाउने प्रयास गरिरहेका छौँ। त्यहाँबाट सुदीप पुरी हुनुहुन्छ। सुदीपजी, सुर्खेतको वीरेन्द्रनगरमा यतिखेर कस्तो छ लक्ष्मी पूजाको चहल पहल? पक्कै पनि सोनिका
यतिखेर चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यो नेपालीहरूको महान चाड ठुलो दोस्रो महान चाड तिहारको चाहिँ निकै नै उल्लासमय वातावरण बनिरहेको छ। अहिले चाहिँ यो कर्णाली प्रदेशको सुर्खेतमा चाहिँ विभिन्न यो नाचगान सहित तिहारको भैली खेल्ने परम्पराहरू अन्तर्गत सुरु भइरहेको छ। विभिन्न सुर्खेतका विभिन्न स्थानहरूमा आज दिउँसैदेखि नै भैलीहरू खेल्ने क्रम चलिरहेको छ। सुदीपजी, हामी यतिखेर यहाँ बसिरहनु भएको पछाडि पनि देउसी भैलो खेलेको हेर्न सक्छौँ। हामी एकैछिन देउसी भैलोको रौनक पनि हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ, त्यसपछि फेरि हामी यहाँसँग अन्य कुराकानीमा जोडिनेछौँ। एकदम सोनिका, म चाहिँ अहिले चाहिँ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सुर्खेतले चाहिँ यो कल्चर, कर्णालीको जुन कल्चर छ त्यो कल्चर अन्तर्गतको दोहोरी यो भैली खेलिरहेको छ। यसलाई हामी केन्द्रित गर्न चाहन्छौँ, हाम्रा दर्शकहरूलाई चाहिँ यो देखाउन चाहन्छौँ। यतिखेर चाहिँ सुदीपजी, हामीले देउसी भैलोको रौनक हेऱ्यौँ, निकै रमाइलो दृश्य यहाँले हामीलाई देखाउनु भयो, दर्शकहरूलाई हामी देखाउन सफल पनि भयौँ। सुर्खेतको वीरेन्द्रनगरको यो दृश्य, भैलीको दृश्य हामीले देख्यौँ। आज भैली खेल्नको लागि विशेष गरी साँझ 9 बजे पछाडि भैली खेल्नको लागि प्रशासनले भने रोक लगाएको छ। त्यसलाई चाहिँ सुर्खेतका स्थानीयहरूले पालना गरेका छन् अथवा छैनन्, अथवा स्थानीय प्रशासनले अन्य कुनै नियम ल्याएको छ, के छ त्यहाँको व्यवस्था? पक्कै पनि सोनिका, यतिखेर चाहिँ यो जुन कल्चर रहेको छ कर्णाली प्रदेशमा एउटा टिपिकल परम्परा रहँदै आएको छ। यो देउसी भैलोलाई चाहिँ जसरी मनाउनु पर्ने थियो, यो गत सालमा कोरोनाको महामारीले गर्दा धेरै उल्लासमय रूपमा मनाउन पाएका थिएनन्। यो वर्ष चाहिँ बिहानैदेखि यो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहानैदेखि चाहिँ यो परम्परालाई जोगाउन अथवा मौलिकतालाई चाहिँ अगाडि बढाउनको लागि बिहानैदेखि देउसी भैलो रातिभन्दा पनि दिउँसोलाई नै प्रबन्धन गरिएको छ। स्थानीय प्रशासनले चाहिँ राति 10 बजेपछि देउसी भैलोलाई खेल्न प्रतिबन्ध लगाइसकेपछि यहाँका विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरी विभिन्न यो तिहारको यो रमझममा जसरी चाहिँ खेल्ने परम्परा छ, देउसी भैलो खेल्ने परम्परा छ, दिउँसोदेखि नै कल्चरको रूपमा अगाडि बढाइएको छ। राति मात्रै महत्त्व नभएर आजभोलि चाहिँ कर्णाली प्रदेशमा सुर्खेतमा चाहिँ
दिउँसोदेखि नै देउसी भैलोहरू थुप्रै रूपमा राति प्रतिबन्ध लगाइसकेपछि दिउँसो नै खेलिएको छ र अहिले चाहिँ यो 9 बजीसम्म मात्र यो टिमले भैली खेल्ने कार्यक्रम रहेको छ। त्यसै गरी म चाहिँ अहिले यतिखेर यो कर्णाली लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष समेत रहनु भएको छ। उहाँलाई चाहिँ थोरै जोड्न चाहन्छु। उहाँ चाहिँ यो कला प्रतिष्ठानलाई चाहिँ प्रवर्धन गर्नको लागि अहोरात्र निरन्तर लागिराख्नु भएको छ। यो परम्परालाई जोगाउन चाहिँ तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभयो र यसलाई चाहिँ निरन्तरता गर्नलाई तपाईँले कस्तो अभियान थाल्नु भएको छ? धेरै धन्यवाद श्रुति सर। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेत विगत 2059 सालदेखि अनवरत रूपमा लोक संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धनको अभियानमा अनवरत रूपमा क्रियाशील रहेको छ। चाहे ती अन्तर्राष्ट्रिय लोक सांस्कृतिक महोत्सव गरेर यो प्रदेशका यो देशका कला संस्कृतिलाई उजागर गर्ने प्रवर्धन गर्ने अभियान हुन्, चाहे जिल्लामा हुने विभिन्न किसिमका सांस्कृतिक अभियानहरू हुन्, चाहे हामीले मनाउँदै गरेका पर्वहरू, हामीले मनाउने विभिन्न किसिमका रीतिथिति र हाम्रा संस्कृति पर्वहरूमा पनि हामीले हाम्रो संस्कृतिलाई जस्तो अहिले चाहिँ भड्किलो रूपमा पनि तिहारलाई चाहिँ लिने गरिन्छ। युवा युवती अहिलेको जुन जेनेरेसन छ त्यो जेनेरेसनलाई चाहिँ यो तड्किलो भड्किलो रूपमा पनि मनाउने गरेको छ। तर तपाईँहरूले चाहिँ एउटा कर्णाली प्रदेशको झल्को दिने गरी निरन्तर रूपमा मनाइराख्नु भएको छ र त्यस्ता टिमहरू अथवा त्यसरी खेल्नेलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? लोक संस्कृति लोक सभ्यताका जननी हुन्, अझ भनौँ हाम्रो सभ्यताका चिनारी हुन्, हाम्रो सभ्यताका जननी हुन् लोक संस्कृति। यिनको संरक्षण मौलिक रूपमा गर्न सकिएन भने, यिनको संरक्षण जुन अवस्थामा छ त्यो अवस्थामा यसलाई तड्किलो भड्किलो नबनाइकन यसको लोप नहुने तरिकाले यसलाई जगेर्ना गर्न सकिएन भने हाम्रो पछिल्लो पिँढीले हाम्रो अघिल्लो पिँढीले छोडेर गएका जुन यहाँलाई धेरै धेरै धन्यवाद। सभ्यता छन्, जुन संस्कार। उनी थिए सुर्खेतबाट संवाददाता सुदीप पुरी। हामी अब धनगढीतर्फ लाग्दैछौँ। धनगढीमा लक्ष्मी पूजा कसरी मनाइँदैछ यस विषयमा हामी सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावलसँग जानकारी लिँदैछौँ। हिक्मतजी, धनगढीमा यतिखेर लक्ष्मी पूजाको रौनक कस्तो छ? लक्ष्मी पूजा कसरी मनाइँदैछ? धनगढीमा यति बेला 8:37 जाँदाखेरि लगभग घर घरमा गएर देउसी खेल्दै गरेका युवा युवतीहरू अब घर फर्किन थालेका छन् घरतिर। प्रशासनले 8 बजेसम्म देउसी खेल्न पाइने र पटाकाहरू कुनै पनि घर घरमा पटाका पट्काइँदैछ त्यो नपट्काउन भन्ने आग्रह गरेको थियो। त्यसलाई चाहिँ त्योभन्दा पनि घर घरमा अहिले पटाका पट्काउँदै रमाइलो गरिराखेका मानिसहरू अब घर भित्रिन थालेका छन्। लक्ष्मी पूजा आज यो शुभरात्रि पनि भनिन्छ। आजको दिनमा धुमधाम साथ मनाए घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा घर घरमा मनाइँदैछ। यो अँध्यारो रात चिर्नका लागि पनि घर घरमा बत्ती बालेर दियो बालेर आजको यो लक्ष्मी पूजा मनाइयो र यसरी अहिले अब यो केही समूहहरू देखिराखेका छौँ हामी। हजुर हिक्मतजी, यहाँ हामीले पनि देखिरहेका छौँ दृश्यमा पछाडि भैली पनि खेल्दै हुनुहुन्छ, देउसी खेल्दै गरेका छन्। हामी यो अलिकति कुराकानी गर्न चाहन्छु। एकजना यता हुन् न, तपाईँ चाहिँ यो के भन्नुहुन्छ? यो देउसी कुन टोलको हो? उहाँसँग कुरा गर्छु। के भन्नुहुन्छ तपाईँ? यता हुन् न, नजिक आउनु न। कता अब रात के घर जाँदै हो? अब फर्केर नै अझ खेल्नै छ अहिले। अब पोहोर साल त खेल्न नि पाएन यो लकडाउनले गर्दा। अब योमा चाहिँ खेल्दैछौँ, रमाइलो गर्दैछौँ। अहिले रमाइलो तपाईँहरू कुन कुन टोल अब जानुहुन्छ कि अब घरतिर जानुहुन्छ? खै अझ खेल्ने हो, अब एकछिनमा जाने हो। यसरी उहाँहरूले भन्नुभयो कि पोहोर साल कोरोनाका कारण दीपावली मनाउन पाएनौँ, यसपालि हामी देउसी भैलो खेल्दै रमाइलो गरिराखेका छौँ। हुन त प्रशासनले 8 बजेसम्म मात्रै देउसी यो दीपावली भनेको छ मनाउनका लागि। त्यसपछि यो कुनै पनि पटाका घरमा नपट्काउन भनेर पनि रिक्वेस्ट गरेको छ। यसरी धन्यवाद हिक्मतजी। टोलमा गएर उनी थिए सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावल। धनगढीमा भइरहेको लक्ष्मी पूजा र तिहारको रौनकबारे हामीलाई जानकारी दिँदै। तिहारको रौनक, लक्ष्मी पूजाको विशेष गरी यमपञ्चकको आज तेस्रो दिन लक्ष्मी पूजाको रौनक हामीले यहाँहरूलाई विभिन्न प्रदेशहरूबाट जोड्ने प्रयास गर्यौँ। विभिन्न प्रदेशहरूमा कसरी मनाइएको छ देखाउने प्रयास गर्यौँ। अब ब्रेकपछि हामी महाकवि लक्ष्मी प्रसाद देवकोटाको प्रसङ्गलाई लिएर आउनेछौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता सहित अमेरिकालाई पत्र पठाइसकेको बताएका छन्। प्रधानमन्त्री देउवाले आफू र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हस्ताक्षरमा एमसीसी सम्झौता अनुमोदनको प्रतिबद्धता सहित पत्र पठाएको बताएका हुन्। स्कटल्यान्डको ग्लास्गोमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर आज स्वदेश फर्किएका देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै एमसीसी बारे गठबन्धनले चाँडै नै आफ्नो धारणा सार्वजनिक गर्ने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई गणतन्त्र उल्ट्याउन लागेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। एमाले अध्यक्ष ओलीले आज भक्तपुरको मध्यपुर ठिमीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा आफू दाहालभन्दा 25 वर्ष पहिले नै गणतन्त्र ल्याउने अभियानमा सहभागी भएको जवाफ दिएका छन्। उनले गणतन्त्रको अभियानमा लागेकै कारण आफू जेल परेको उनको दाबी थियो। अध्यक्ष पुष्पकमल दाहालले जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई पार्टीले तत्काल कारवाही गर्ने बताएका छन्। भक्तपुरको मध्यपुर ठिमीमा आज आयोजित कार्यक्रममा दाहालले काममा चुक्ने केन्द्र र प्रदेशका मन्त्रीलाई पार्टीले तत्कालै कारवाही गर्ने बताएका हुन्। उनले यसबारेमा मन्त्रीहरूलाई सचेत गराइएको जानकारी दिए। दाहालले समावेशी सिद्धान्त कार्यान्वयन गर्ने मामिलामा माओवादी पहिलो नम्बरमा रहेको दावी गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अर्ली इलेक्सन कुनै हालतमा नहुने बताएका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा नेता नेपालले निर्वाचन संविधान अनुसार नै हुने बताए। उनले अर्ली इलेक्सनको भ्रम नपाल्न भनेका छन्। उनले अहिलेको सत्ता गठबन्धनलाई कसैले भत्काउन नसक्ने पनि बताएका छन्। आज महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि सम्झिने दिन हो। उनलाई सम्झिने अनेक कारण छन्। मुख्य कारण उनले नेपाली साहित्यलाई अभूतपूर्व उचाइ दिए। उनले त्यो उचाइ अरू कसैलाई छुन सकेनन्। ती अद्वितीय प्रतिभा सम्बन्धी विशेष प्रसङ्ग सोनिका अर्यालबाट। आज तिहारको महत्त्वपूर्ण दिन लक्ष्मी पूजा। अहिले घर घरमा झिलिमिली बत्तीका साथ लक्ष्मीको पूजा अर्चना भइरहेको छ। आजकै दिन महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म भएको थियो। 1966 सालमा जन्मिएका देवकोटाले छोटो आयु पाएका थिए, तर उनले नेपाली साहित्य व्यङ्ग्यका क्षेत्रमा असाधारण योगदान पुर्याएका छन्। 2016 साल भदौ 29 गते दिवंगत भएका उनका कृति आज पर्यन्त उत्तिकै पठनीय छन्। तिहार रङहरूको पर्व, ढकमक्क फूलहरूको पर्व, झलमल्ल दीपहरूको पर्व। यस्तै दीप्तिहरूको बीचमा 1966 कार्तिक 27 गते लक्ष्मी प्रसाद देवकोटाको धरतीमा आगमन भएको थियो। हरियो गोबर, त्यसमाथि रातो माटो, माटोमाथि दियोको दीप्ति फिजाउँदै घर घरमा लक्ष्मी भित्र्याउँदै गर्दा महाकवि पैदा भएका थिए। लक्ष्मीको प्रसाद स्वरूप र ज्योति पर्वका दिन धरामा पदार्पित उनी आलोकित र प्रज्वलित भइरहे। नक्षत्र अनुसार उनको नाम भने तीर्थमाधव देवकोटा पर्न गएको थियो। तिलमाधव देवकोटाका 2 पत्नी थिए। प्रथम पत्नीबाट 5 सन्तान पैदा भएकामा 2 छोरी मात्रै बाँचे। 1945तिर बिहे गरेकी अमर राज्य लक्ष्मीका तर्फबाट साइला सन्तानका रूपमा लक्ष्मी प्रसादको जन्म भयो। उनी साइला बाजेका नामबाट पनि परिचित भए। देवकोटाको परिवार साहित्यिक थियो। पिता तिलमाधव साहित्यका अतिरिक्त महापण्डित थिए। काठमाडौँमा उनको ख्याति थियो। संस्कृत र नेपालीमा कविता लेख्न पारङ्गत थिए। शास्त्रीय कवितामा उनलाई विशेष रुचि थियो। त्यसको आनुवंशिक प्रभाव लक्ष्मी प्रसाद देवकोटामा पर्यो। उनी बालकैदेखि साहित्यिक साधनामा दत्तचित्त रहे। उनी नेपाली सानो अक्षरसँग कहिले साक्षात्कार भए त्यसको यकिन तिथि कसैलाई थाहा छैन। पहिलो कविता चाहिँ उनले 10 वर्षको उमेरमा लेखे। त्यतिखेर काठमाडौँ बाहेकको नेपाल शिक्षा बिनाको अँध्यारोमा थियो। काठमाडौँमा पनि हुने खानेका राणा, तिनका भाइ भारदार आसेपासे मात्रै शिक्षाको उज्यालो भित्र थिए। देवकोटाको परिवार पनि काठमाडौँको हुने खाने नै थियो। 1977मा उनी दरबार हाई स्कुलमा भर्ना भए। एकैपल्ट 5 कक्षामा भर्ना भएका उनले त्यहीँबाट म्याट्रिक पास गरे। अहिलेको एसएलसी सरहको म्याट्रिक पास गरेपछि उनी त्रिचन्द्र कलेज भर्ना भए। आइएससी सकेपछि विज्ञानप्रतिको मोह एकाएक
भङ्ग भयो र बिएतिर ढल्किए। बिए पढ्नु अगावै साहित्यमा उनको विलक्षण प्रतिभा देखिसकेको थियो। त्यति बेला घरको गर्जो टार्न अर्थोपार्जनतिर लाग्नुपर्ने बाध्यता थियो। बिएको अध्ययनकै क्रममा घरमै ट्युसन पढाउन थाले। दैनिक 6 देखि 8 घण्टासम्म ट्युसनमा होमिन्थे। 1986मा लिएको बिए परीक्षाको नतिजा 1987 जेठमा गोर्खापत्रमा छापिएको थियो। उनका मित्र सुरेन्द्र बहादुर शाहका अनुसार 30 वर्ष बिए पास गर्ने देवकोटा एक्लो थिए। बिए अध्ययन पुरा भएपछि उनमा कानुन पढ्ने भोग जागृत भयो। 1988 असारतिर उनी पटना हानिए। देवकोटाका जीवनका अनेक आयाम छन्। पटना पुगेपछि जीवनका अरू आयामसँग पनि परिचय पाए। त्यति बेला नै हो उनले सङ्गीतमा तिखारिन पाएको। खाइलाग्दो जिउटालका देवकोटाले खेलकुदको समेत स्वाद चाखे। देवकोटाले कविताको क्षेत्रमा भित्र्याएको प्रवृत्ति स्वच्छन्दतावादी हो, तर यति मात्रै भनियो भने अपुरो हुन्छ। उनमा अङ्ग्रेजी साहित्यको विशेष प्रभाव थियो र नेपाली कविता प्रवृत्तिमा उनले त्यही अङ्ग्रेजी साहित्यको रुमानी प्रवृत्तिलाई आत्मसात गरे। देवकोटाको कविता गरिब शारदा पत्रिकामा छापिएको थियो। राहुल साङ्कृत्यायनले यसैलाई देवकोटाको पहिलो कविता भनेका छन्। यसमा विद्वानहरूको अनेक मत छ। उनको पहिलो प्रकाशित कविता पूर्णिमाको जलधी भनेर अद्यापि साहित्यवृत्तमा चर्चा हुने गर्छ। देवकोटाका सुरुवाती कवितामा कर्मयोगी दृष्टि, सन्तोषी प्रवृत्ति, प्रकृति प्रेम, कल्पनाशील स्वभाव वर्ण भएको पाइन्छ। बिए बिएल पछाडि घरायसी बन्धनमा बाँधिएका देवकोटाको त्यति बेलाको जीवन दर्शन कवितामा भेटाइन्छ। 1992मा 1 वर्षको अन्तरालमा आमाबाबुको निधन भएपछि भने देवकोटाको जीवनको लय खजमजियो। सरस्वतीको वरदपुत्र भन्ने मातापिता गुमाएपछि त्यसको शोक कवितामा पर्ने नै भयो। देवकोटाले कृष्ट र शास्त्रीय कविता मात्रै लेखेनन्, झ्याउरे र लोकलयलाई पनि स्थान दिए। मुना मदनका प्रेमपूर्ण पंक्तिहरू त्यसैका अभिव्यक्ति हुन्। साहित्य अन्वेषकहरूले मुना मदनको रचनाकाल 1995 हो भनेका छन्। यसको कारण देवकोटाले 1995मा गोसाइँकुण्डको तीर्थाटन गरेका थिए। त्यसको प्रभाव मुना मदनमा पाइन्छ। समालोचकहरूका अनुसार मुना मदनले सुरुमा शहरी शिक्षितहरूको मन जित्न सकेन, तर जनजिब्रोमा भने स्वादैसँग गाँसियो। देवकोटाका आनी बानीको चर्चा आज पर्यन्त हुने गर्छ। त्यसो त उनलाई अनेक किस्सामा बाँडिएको पनि छ। पटनामा बस्दा उनी अरूले चुरोट खाएको देखि सहँदैनथे। सहपाठी चन्द्रबहादुर श्रेष्ठलाई चुरोटको धुवाँसहित देख्दा कस्तो फोहोरी भन्दै दूर हुन्थे। तिनी देवकोटा पछि चेन स्मोकर भए। चुरोट खाँदा रित्तिएको खोल्लाई समेत कवितामा सदुपयोग गर्थे। चुरोटकै लतले एकवरिए जस्ता हुन थालेका थिए। हरेक वस्तुले प्रताडित तुल्याए जस्तो हुन थालेपछि 1991तिर उनी राँची पठाइए। बुजुर्गहरूले राँचीको बाटो देखाए भनेर उनले असन्तुष्टि जनाएको उनका समवयीहरूले विभिन्न संस्मरणमा उल्लेख गरेका छन्। देवकोटा शास्त्रीय छन्दोबद्ध कवितामा मात्रै कहलिएनन्, गद्य कवितामा पनि उत्तिकै विलक्षण देखिएका छन्। कथा निबन्ध पनि उत्तिकै बानकीपूर्ण छन्, खदिला, रसिला र कालजयी छन्। उनका कथामा बाल मनोविज्ञानको उद्घाटन, कुरीति, व्यथितिहरूमाथि निर्मम व्यङ्ग्य प्रहार र मर्मपूर्ण हास्य पाइन्छ। शिवरात्रिका बेला कुनै धनाढ्य मानिसको घोडा चढेर पशुपति तीर्थ धाएको देखेर यात्री कविता उद्घाटित भयो। उनको शाकुन्तल महाकाव्य नेपाली साहित्यको महाकाव्य विधाको गुरु नै हो। नेपाली काव्यिक फाँटले शाकुन्तलबाट सिक्नुपर्ने कुरा धेरै छन्। यस विराट कृतिलाई महाकविले 3 महिनाको रचना 3 वर्षको पढाइ भन्ने गर्थे। 2002मा नेपाली भाषानुवाद परिषदको अध्यक्ष पुष्कर शमशेर भएका बेला देवकोटाले शाकुन्तल महाकाव्य रचना गरेका हुन्। छन्दको बन्धन र व्याकरणको नियम पालना नभएका विषयमा देवकोटा र पुष्कर शमशेरबीच मतान्तर भएको विषय पनि साहित्य सिर्जनामै पढ्न पाइन्छ। नेपाली साहित्यका युगद्रष्टा देवकोटाका 43 कृति छन्। 17 कृति उनको जीवनकालमै छापिए। बाँकी कृति मृत्यु पश्चात प्रकाशनमा आएका हुन्। धेरै रचना प्रकाशित हुन बाँकी छन्। साहित्य अन्वेषकहरू उनका अप्रकाशित रचनाको खोज पडतालमा जुटेकै छन्। साहित्यमा रुचि राख्नेहरूको रोजाइमा आज पनि देवकोटाकै कृति परिरहेका छन्। नेपाली साहित्यमा सर्वाधिक बिक्री हुने कृतिको कीर्तिमान मुना मदनको नाममा छ। कुनै वर्ष वार्षिक 1 लाख प्रतिसम्म मुना मदन छापिएको थियो। मुना मदन आज पनि सबै उमेर समूहका साहित्य प्रेमीको खोजीमा परिरहेकै छ। देवकोटाको भौतिक शरीर त हामी बीच छैन, तर उनले हामीलाई सुम्पिएका कृति हामी बीच छन्। त्यसमै उनलाई हामी जीवित पाउँछौँ।
महाकवि देवकोटा साहित्य सृजनामा मात्रै बल थिएनन्, राजनीतिमा पनि उत्तिकै विलक्षण थिए। 2014 सालमा डाक्टर केआई सिंहको मन्त्री परिषदमा 3 महिना शिक्षा मन्त्री भएका देवकोटाको देनको रूपमा त्रिभुवन विश्वविद्यालय रहेको छ। देवकोटा दिवंगत भएको आधा शताब्दी बढी भइसकेको छ, तर मुलुकको राजनीतिले उनको आदर्श पद पछ्याउन सके झैं देखिँदैन। महाकवि देवकोटा विद्रोही खेमाका नेता थिए। पागल कवितामा उद्घाटित भएको विद्रोहको अंश राजनीतिमा पनि प्रदर्शित भएको पाइन्छ। देवकोटाका लागि राजनीति नयाँ विषय थिएन। राणा शासनकालमा हुर्के बढेका देवकोटामा विद्रोही चेत झाँगिँदै आएको थियो। पुस्तकालय पर्वमा परेदेखि नै उनमा विद्रोही भाव गढेको पाइन्छ। प्रवासकालमा पनि उनले प्रजातन्त्रका लागि योगदान दिए। 2011 जेठ 25 गते तत्कालीन राजा त्रिभुवनले सल्लाहकार सभा गठन गरे। त्यसको विरोधी दलको नेता चुनिए देवकोटा। दाल भात डुकु त्यतिखेर रचिएको विद्रोही कविता हो। देवकोटालाई साहित्यिक राजनीतिक व्यक्ति मात्रै भनियो भने उनको व्यक्तिचित्र अपुरो हुन्छ। उनी अर्थशास्त्री समेत भएको यथेष्ट प्रमाण छन्। त्रिभुवन कालमा सल्लाहकार सभाको दोस्रो अधिवेशनमा देवकोटाले त्यति बेलाको बजेटलाई लिएर गरेको आलोचना अझै पनि चर्चा हुने गर्छ। त्यतिबेला उनले हामी सामुन्ने एक प्रबन्धहीन, अविवेकी, प्रतिक्रियावादी, कृषक पीडक, पुँजीपति पोषक, देश विकासको योजना शून्य घाटा बजेट भनेर आगो ओकलेका थिए। त्यही विद्रोहको प्रभावले उनी 3 महिना शिक्षा मन्त्री समेत भए। 2014 साउन 11 गतेदेखि कार्तिक 29 गतेसम्मको कार्यकालको उल्लेखनीय सफलता त्रिभुवन विश्वविद्यालयका लागि जग्गाको चाँजो पाँजो हो। विश्वविद्यालयका लागि कीर्तिपुरमा जग्गाको बन्दोबस्त देवकोटाकै देन हो। देवकोटा शिक्षा मन्त्री हुँदा साइकलमा ओहोर दोहोर गर्थे। मैतीदेवी फाँटमा रहेको घरसम्म मोटर बाटोको पहुँच थिएन। पछि दिल्ली बजारमा डेरा सरेपछि भने गाडीमै हिँड्न थालेका थिए। मन्त्री हुँदाखेरि शानदार हुनुहुन्थ्यो, रमाइलो के लाग्थ्यो भने मन्त्री हुँदा पनि निकै दिन उहाँ साइकलमै आउनु जानु गर्नुहुन्थ्यो, किनभने उहाँको घरसम्म मोटर जाने बाटै थिएन। पछि उहाँले त के गर्नुहुन्थ्यो, कहिले कहिले इष्टमित्रहरूले दिल्ली बजारमा एउटा डेरा लिइदिए। मन्त्री भएपछि चाहिँ दिल्ली बजारमा त्यो कालिका थान यता जाने चाडो बाटो छ नि उत्तरतिर, त्यति बेला रसन एमएसी थियो त्यहाँ, ती छेउमा उहाँलाई एउटा ठुलो घर लिइदिए अनि मोटर चढ्न थाल्यो। मन्त्री भइसकेका देवकोटा 2015तिर आर्थिक सङ्कटमा परे। त्यसअघि पनि अभाव बेहोर्दै र टार्दै आएका उनको स्थिति यसपालि भने दयनीय बन्यो। क्यान्सरले उनलाई झन् ठुलो घेरा हाल्यो। 2015को शीतयाममा दिल्ली बजार पिपलको रुख छेउ लप्टनको होटलभित्र पसेर एक अम्खोरा पानी खाँदै धेरै बाँचियो, बाँच्न पुग्यो भनेबाट नै उनको मनोदशा प्रष्ट हुन्छ। उनले दोस्रो पटक भारतको कलकत्ता गएर क्यान्सरको उपचार त गराए, तर निको नहुने छाँट देखेपछि फर्कने तर्खरमा लागे। त्यही बेला 2016 असार 30 गते त्रिभुवन विश्वविद्यालय स्थापना भयो। यसले आयु छुटिँदै गरेका उनलाई केही राहत मिल्यो। जिन्दगी साहित्य साधनामा खर्चिएका देवकोटाको जीवनका शेष घडी निकै कष्टदायी रहे। पोटासियम साइनाइड माग्ने तहसम्मको जलन दियो पेटको क्यान्सरले। पशुपति ब्रह्मनाल नजिकै पेटीमा सुताइएका महाकवि हाडछाला मात्रै बाँकी भएर जीर्ण थिए। तैपनि सकी नसकी आउने जानेलाई नमस्कार अर्पण गर्थे, बिदा माग्न खोज्थे। क्यान्सरका कारण अन्ततः 2016 भदौ 29 गते देवकोटा बिदा भए। नमस्कार गर्ने र कति उहाँ नमस्कार गर्नु हात उठ्न सक्दैन। मानिसलाई नमस्कार गर्ने इच्छाको बलमा त्यो हात हातहरू उठिरहे। जब तिनीहरू उठ्नै सकेन तैपनि उठ्न उठेन। महाकवि कालको कविताको कारखाना मैतीदेवीको घर अहिले भत्काइएको छ। काँचो इँटाले बनेको घरको स्थानमा सङ्ग्रहालयका नाममा कङ्क्रिटको महल बनाउन लागि छ। महाकविको जीवित इतिहासका रूपमा रहेको घर भत्काइएकामा धेरैको असन्तुष्टि छ। बरु भत्किएर माटोकै थुप्रो भए पनि सदा ग्रहण गर्ने चन्दन हुन्थ्यो भन्नेहरू पनि छन्। महाकविका नाममा महल बनाएर कृति सङ्ग्रहित गर्दैमा उनीप्रति सम्मान ठहरिँदैन।
महाकवि लक्ष्मी प्रसाद देवकोटाको पूर्ण र अर्थकथको शालिगमा माल्यार्पण र 1-2वटा कविता भाषणले मात्रै उनीप्रति श्रद्धाञ्जली अर्पण हुन सक्दैन। देवकोटाको मूल्य र मान्यतालाई आत्मसात गर्ने हो भने मात्रै उनीप्रति सच्चा श्रद्धाञ्जली ठहरिनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले केही स्रष्टाहरूलाई सोधेका छौँ, लक्ष्मी प्रसाद देवकोटालाई तपाईँ कसरी सम्झनुहुन्छ? जसरी हामीले दसैँ तिहार छठ यता सम्झिन्छौँ नि, त्यस्तै गरेर यो एउटा पर्व जस्तै गरेर हामीले सम्झिँदाखेरि एकदम नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। कस्ता राष्ट्रवादी थियो भने देवकोटा हाउसमा मधेसी समुदायको पनि उपस्थिति थियो, सांसदहरू थिए हो कि। उनीहरूले हिन्दीमा भाषण गर्दाखेरि देवकोटाले अङ्ग्रेजीमा भाषण गर्थे। हामी अङ्ग्रेजी बुझ्दैनौँ भनेर ती मधेसी सांसदहरूले, मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले भन्दाखेरि देवकोटाले म हिन्दी बुझ्दिनँ, तिमीहरूले अङ्ग्रेजी सिकेर बुझ, म पनि हिन्दी सिकेर बुझ्नुला अब भनेपछि लास्टमा उनीहरू हारेर अब हामी पनि हिन्दीमा भाषण गर्दैनौँ, तपाईँ पनि अङ्ग्रेजी नगर्नु, नेपाली भाषामा संसदमा भाषण गर्ने सुरुवात भयो। अब उहाँको कृतिहरूको त धेरै नै छ। अब भिखारी कविता सङ्ग्रह होइन, गीति सङ्ग्रह, कथा सङ्ग्रह पनि छ उहाँको, चम्पा उपन्यास, सबै कृतिहरूको आफ्नो स्थान छ होइन। त्यो कारणले गर्दाखेरि अब एउटा कृतिलाई नै लिएर यो मेरो विशेष हो, यो मेरो चाहिँ भनौँ न यसमा भन्ने कुरा भन्दा पनि उहाँको सम्पूर्ण कृतिहरूको चाहिँ एउटा चाहिँ समय सापेक्ष मूल्याङ्कन गर्दाखेरि सबै उत्कृष्ट छन्। हामी अक्षरकै खेती गर्नेहरूलाई नेपाली साहित्यिक भण्डारमा धेरै धुमधामले सम्झिने गरिरहेका छौँ। हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले। महाकवि लक्ष्मी प्रसाद देवकोटाको आनी बानी र साहित्यिक जीवन कस्तो थियो भनेर हाम्रा सहकर्मी अक्षर काकाले नै साहित्यकार नगेन्द्र राज शर्मासँग कुराकानी गरेका छन्। हामीलाई धक लाग्थ्यो, त्यो राणाका छोराछोरी उहाँले ट्युसन पढाउँदा हामी नजिकै जाँदै हिँड्थ्यौँ। उहाँ एउटा कोठा पढाउनुहुन्थ्यो, अनि हामी अन्त खेल्थ्यौँ। आउँथे राम्रा लुगा लाउने। मलाई के चाहिँ याद छ भने ती विद्यार्थी आउँदा त्यो टोलै मगाउँथ्यो अत्तरले। केटीहरू पनि हुन्थे, केटाहरू पनि हुन्थे। त्यो अत्तर छर्केर आउने, राणाहरूमा केटाले पनि पाउडर लाउने, अत्तर छर्किने चलन थियो। तपाईँले देखेर बालकृष्णसम्म, उनका छोरा जनार्दनसम्म बिहानै 1-2 घन्टा मेकअप नगरिकन त बाहिरै निक्लिँदै। लिपस्टिक पनि लाउँथे। जनार्दनसम्म रेडियो नेपालका डाइरेक्टर भए, जाँदाखेरि पर्याप्त देखिने गरी लिपेको जतिकै गरी अहिलेका केटीहरू हिरोइनहरू लाउने जस्तै पाउडर लाएर, आँखीमै कालो गाजल लाएर, जुङ्गामा गाजल लाएर जानुहुन्थ्यो। छुयो भने हातमा सर्ने गरी। उहाँ अलिकति अनिश्वरवादी, अलिकति शून्यवादी, त्यो भए खालको चेतना। अनिश्वरवादी त मलाई थाहा छैन। सामान्य मान्छे हुनुहुन्थ्यो, पूजापाठ गर्नुहुन्न थियो। कसरी आखिर श्रीकृष्ण रहेछ एक। त्यही त, उहाँ त्यो कसरी त्यहाँसम्म आइपुग्नु भयो भन्ने ती नै हुनुहुन्थ्यो। पहिले मान्छेले कम्युनिस्टले उहाँ कम्युनिस्ट बनाउन खोजे, कम्युनिस्ट भने, काङ्ग्रेसले उहाँ काङ्ग्रेस बनाउन खोजे, काङ्ग्रेस भने। त्यो सबैको भनाइ। देवकोटा किन, मलाई एउटा लेफ्टिस्ट साथीसँग हिँड्यो भने कामरेड भन्छन्, यो काङ्ग्रेससँग हिँड्यो भने काङ्ग्रेस भन्छन्। मान्छेलाई भनिदिने के छ र, कुनै आधार चाहिन्छ र? भनिदियो उनलाई अनिश्वरवादी भन्दै भने उहाँ सामान्य मान्छे हुनुहुन्थ्यो, असल मान्छे हुनुहुन्थ्यो, भद्र मान्छे हुनुहुन्थ्यो, त्यति हो। आजको पुस्ताले उहाँलाई, जस्तो राजनीतिमा पनि उहाँको एउटा विराट व्यक्तित्व छ। जस्तो त्रिभुवन विश्वविद्यालय उहाँको देन आज त्यसरी चाहिँ फुल्नु पर्थ्यो, त्यो फक्रनु पर्थ्यो, त्यो स्वरूपमा, त्यो आवरणमा हामी पाउँदैनौँ। अब राजनीति पनि उहाँको त्यो पथमा, उहाँको आदर्शको पथलाई, मान्यतालाई आत्मसात गर्न सकेको कहीँ देखिने होइन। भनेको यो एउटा खालको पथभ्रष्टको बाटो। त्यही म भन्छु, उहाँ कुनै राजनीतिक कार्यकर्ता, राजनीतिज्ञ होइन, असल मान्छे मात्र हो। असल मान्छे, विद्वान मान्छे, आँखामा हाले पनि नबिजाउने मान्छे, त्यति हो। र त्यस्ता मान्छेलाई देउता भन्नुपर्छ। म चाहिँ देउता जस्तो देख्छु। उनले केही नराम्रो बोले, मैले 10-12 वर्षको सङ्गतमा कहिल्यै उहाँ रिसाएको, झर्को फर्को गरेको देखिनँ। आजको पुस्ताले देवकोटा स्मरण गर्नुपर्ने उहाँको सबल पक्ष हुन्छ नि। आज हामी राम्रो पक्ष मात्रै अलिक बढी सम्झन्छौँ। त्यो कुरा चाहिँ के हो जस्तो लाग्छ? त्यही भने उहाँको असल व्यक्तित्व, साहित्यिक व्यक्तित्व, महाकवि व्यक्तित्व। उहाँको पहाडबाट झर्न झरे जस्तो कविता बुलबुलाएर आउँथे। उहाँले साह्रै छोटो जीवन पाउनुभयो,
50 वर्षमा जानुभयो, नत्र उहाँले कति लेख्नुहुन्थ्यो होला। अहिले पनि उहाँले कति लेख्नु भएको छ त्यो सब पत्ता लागेको छैन। उहाँले लेखेका मिल्केका कागज डोकोका डोको बटुल्या थिएपछि पद्मप्रसाद देवकोटाले अझै कति अप्रकाशित छन्, अझै अप्रकाशित छन्। तर उहाँको एउटा के थियो, अलि नराम्रो बानी लेखकको रूपमा भने लेखै फाल्थ्यो। त्यो अलिक परिमार्जन गर्ने, दोहोऱ्याउने, तेह्र्याउने बानी थिएन। जस्तो साहित्यकारमा मैले देखेँ बालकृष्णसँग 50औं पल्ट परिमार्जन गरेर मात्रै प्रकाशित गर्ने। राष्ट्रकवि माधव घिमिरे धेरै एउटा सानो गीतलाई पनि 50औं पल्ट रिराइट गरेर अब भयो भनेपछि मात्रै बाहिर ल्याउने, त्यस्तो आफ्नो आफ्नो स्वभाव हो। लक्ष्मीप्रसाद देवकोटा चाहिँ एकचोटि लेखेपछि मिलिदिने, दोहोऱ्याएर कुनै किताब लेखेन होलान्। यत्र 5-6वटा महाकाव्य उनले सरल लेखे फाल्दिए। अझ कति त लेखाए। श्यामदास भैरव भन्ने एकजना हुनुहुन्थ्यो, बित्नुभयो। उहाँले धेरै डिक्टेट गर्नुहुन्थ्यो। उहाँको त अवस्था कस्तो हुन्थ्यो भने यही जहाँ जे भेट्यो चुरोटका बट्टामा कैयौँ कविता लेख्नु भएको छ। यसो लेख्ने उहाँको कलम पनि हुँदैन थियो। कलम भयो कहिले केटाकेटी लग्थे, कहिले कहिले छोराछोरी लग्थे। ठुटो पेन्सिल यत्र ठुलो पेन्सिल चक्कुले ताछेर होइन, जब त्यो खिन्छ नि दाँतले यसै कोट्याएर दाँतले ताछेर लेख्नुहुन्थ्यो। यति मसिना अक्षर लेख्नुहुन्थ्यो कि नबुझिने कि हतपत पढ्न नसकिने अक्षर लेख्नुहुन्थ्यो। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। महान चाड तिहार अन्तर्गत आज लक्ष्मी पूजाको उल्लास। काठमाडौँ सहित देशैभरका सहर र बजार झिलिमिली। बिजुलीको उत्पादन बढेपछि 500 मेगावाट खेर 20 लाख जनसङ्ख्या भने अझै अँध्यारोमा। एमसीसी सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता सहित अमेरिकालाई पत्र पठाइसकेको प्रधानमन्त्री देउवाको भनाई। पत्रमा माओवादी अध्यक्ष दाहालले पनि हस्ताक्षर गरेको खुलासा। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP26मा 190 राष्ट्र तथा संस्थाद्वारा कोइला प्रयोग रोक्ने प्रतिबद्धता। धनी देशले 2030 भित्र विस्थापित गरिसक्ने। र T20 वर्ल्ड कपमा अस्ट्रेलियाद्वारा बङ्गलादेश 8औं विकेटको फराकिलो अन्तरले पराजित। समूहको दोस्रो स्थानमा रहेको अस्ट्रेलिया सेमिफाइनलमा पुग्ने सम्भावना कायमै। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.